उहाँलाई चम्पा देवीले पक्कै पनि सुनकोशीलाई प्राथमिकता दिने आशीर्वाद दिनुभएको छ। मलाई त्यो कुरा पनि विश्वास छ। मैले एउटा संस्कृतमा एउटा सानो श्लोक सुनेको छु, अन्य क्षेत्र कृतम पापम पुण्य क्षेत्र विनश्यति, पुण्य क्षेत्र कृतम पापम बद्रलेपो भविष्यति। उहाँ आज पुण्य क्षेत्रको देवीको दर्शन गरेर आउनु भएको छ। वास्तवमा उहाँहरूले यो सुनकोशी गाउँपालिकाको लागि आज एउटा वाचा गर्नुहुनेछ, एउटा कमल गर्ने हुनेछ। उहाँले यो पावन अवसरमा मन्दिरको दर्शन गरेर आएको दिन भनेको कुरा झुट हुने छैन, उहाँले झुट कुरा गर्नुहुने छैन। हिजोको दिनमा पनि गर्नुभएको थियो भनेको होइन, तर आज विशेष हाम्रो चाडको दिन भएकोले, हामी नेपाली धर्मावलम्बीहरूको विशेष पर्वको दिन भएकोले, उहाँले यो ककनीबाट फर्किँदै गर्दा यो कोष भन्ज्याङको चौतारीमा आज हामी यहाँ पूर्वाधारको हिसाबले, यहाँको प्राकृतिक सौन्दर्य एकताको हिसाबले, यहाँ नागरिकहरूको चाहिँ शालीनताको हिसाबले, उहाँहरूको अनुशासनको हिसाबले हामी सौन्दर्यतामा छौँ, हामी सम्पूर्ण छौँ। तर पूर्वाधारको हिसाबले हामी पछाडि छौँ। अघि हाम्रो मेरो बन्धु पनि हुनुहुन्छ, अत्यन्त वरिष्ठ कलाकार खुमन अधिकारीज्यूले केही कुरा भन्नुभयो, मेरो मन छुएको छ। वास्तवमा हामी जनप्रतिनिधिको लागि यो एउटा चुनौती होइन, यो अवसर हो। यो कोष भन्ज्याङको बाटो पिच नहुनु माननीय एकराज सुनारको लागि, माननीय मोहन खड्काको लागि, रुद्र अधिकारीको लागि अवसर हो। यदि यो पिच बाटो भइदिएको थियो, यहाँका नागरिकहरू सभ्य थिए, यहाँका नागरिकहरूलाई खाना लाउन पुग्थ्यो, यहाँ चाहिँ सबै विकासका पूर्वाधार सम्पन्न भएको थियो भने हामीले गर्ने ठाउँ पनि रहँदैन थियो वास्तवमा। त्यसैले हामी जनप्रतिनिधिको लागि यो महत्त्वपूर्ण अवसर हो। यो अवसरको उपयोग गर्ने कुरामा तपाईँले दिएको जनमत, तपाईँले दिएको अभिमत र तपाईँले दिएको विश्वासलाई एक इन्च पनि कदाचित तलाउन नदिकन, तपाईँहरूको विश्वासको धरालाई ढल्न नदिकन आगामी 5 वर्ष हाम्रो कार्यकालभित्र तपाईँहरूलाई हामीले निर्वाचनको बेला प्रतिबद्ध गरेका कुराहरू, तपाईँहरूलाई व्यक्तिगत भेटघाटको बेला प्रतिबद्ध गरेका कुराहरू पुरा गर्ने सन्दर्भमा हामी लागेका छौँ। हामी तपाईँहरूको अभिमतले आज यहाँ आएका हौँ। अघि साथीहरूले भन्नुभयो, विष्णुगिरी भाइले अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, ताली खानको लागि मात्रै भाषण नगरिदिनु होला, तपाईँ प्रतिनिधिहरूले वास्तवमा जनताको कामको लागि, जनताको मुहार हँसाउने काम गरिदिनु होला भन्ने उहाँले कुरा गर्नुभएको छ। अत्यन्त उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई पनि अपेक्षा छ, हामीलाई पनि विश्वास छ, एउटा वार्ड सदस्य जित्ने साथी र यो मुलुकको प्रधानमन्त्री हुने व्यक्ति सबैलाई एकै खालको चिन्ता छ। वार्ड सदस्य साथीलाई त वार्डको टोलको नागरिकहरूको इच्छा पुरा गर्ने चिन्ता छ, गाउँपालिकाको प्रमुखलाई यो गाउँपालिका समृद्ध बनाउने चिन्ता छ, यो जिल्लाको माननीयलाई यो जिल्लाको विकास गर्ने चिन्ता छ, र यो मुलुकको प्रधानमन्त्रीलाई यो मुलुकको मुहार फेर्ने चिन्ता छ। त्यो हामीले बुझेका छौँ। चिन्ता आफ्नो आफ्नै छ, हाम्रै पालामा होस् भन्ने छ हाम्रो पनि, हाम्रै पालामा यो गाउँपालिकाको 5180 घरमा बत्ती पुर्याउने दृढ अपेक्षा छ, हाम्रो दृढ इच्छा छ, त्यो पुरा गर्ने दिशामा सुनकोशी गाउँपालिका अगाडि बढेको छ। हाम्रै पालामा यो गाउँपालिकामा रहेका 10 वटा वार्डहरूका बाटालाई व्यवस्थित गर्ने इच्छा छ हाम्रो। हाम्रै पालामा यो गाउँपालिकामा रहेका 39 वटा विद्यालयहरूको व्यवस्थापन गर्ने हामीलाई इच्छा छ। हाम्रै पालामा यो गाउँका ग्रामीण क्षेत्रमा रहेका नागरिकहरूको स्वास्थ्य सेवालाई सरल र पहुँचयोग्य बनाउने हाम्रो चिन्ता र चासो छ। हामी फर्केर जाँदै गर्दा भोलि 5 वर्षपछि तपाईँहरूको घरमा आउँदै गर्दा हामीले 5 वर्षमा गरेका कामहरू 1, 2, 3, 4, 5 भनेर 1000 पुर्याउने इच्छा हामी जनप्रतिनिधिहरूलाई छ। त्यसमा तपाईँहरूलाई अविश्वास नगरिदिनु हुन म अनुरोध गर्दछु। बिहान दिउँसो बेलुका तपाईँहरूको जिम्मेवारी पुरा गर्ने दिशामा सुनकोशी गाउँपालिका लागेको छ। सुनकोशी गाउँपालिकाले आफ्नो 25 वर्षे रणनीतिक योजना र 5 वर्षे आवधिक योजना निर्माण गरिसकेको छ। त्यसलाई टेकेर तपाईँहरूको अपेक्षा र भावनाको उच्च सम्मान गर्दै आगामी दिनमा सुनकोशी गाउँपालिकाले विकासको फड्को मार्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। केही महत्त्वपूर्ण कुरा जनकजीले उठाउनु भएको छ, अत्यन्त सङ्क्रमणमा छ सुनकोशी गाउँपालिका। 5 वर्ष अगाडि सुरु भएको र 2 वर्ष अगाडि सम्पन्न हुनुपर्ने पुल बनेको छैन, के कारणले रोकियो होला? सुनकोशी गाउँपालिकाको पहिलो गाउँसभामा हाम्रो माननीय एकराज सुनार संविधान सभाको सदस्य हुनुहुन्थ्यो, अर्को संविधानको सभाको सदस्य रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई मञ्चमा राखेर उहाँलाई मैले त्यो दिन छातीमा हात राखेर कसम खुवाउन लागेको थिएँ। अब फर्केर आउँदा सुनकोशी गाउँपालिकाको प्रत्येक ढोका र झ्यालमा टेलिफोनको घन्टी बज्न सुरु गर्छ भन्नु, तर आज 2 वर्ष बितिसक्यो, त्यो टेलिफोनको टावर कहाँ गयो? मान्यज्यूहरूलाई म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, टेलिकमको निर्देशकलाई तपाईँले गएर कठारा समाउनुहोस्, सुनकोशी गाउँपालिकाको 27,000 नागरिक तपाईँहरूको पछाडि छ। एउटा टेलिफोनको टावर हामी किन बनाउन सक्दैनौँ?
एउटा खाने पानीको धारो निर्माण गर्न किन सक्दैनौ? के हामीसँग इच्छा शक्ति छैन? यो सुनकोशी गाउँपालिकामा जनप्रतिनिधि छ, प्रदेशमा जनप्रतिनिधि छ, संघीय प्रतिनिधि सभाको सदस्य हाम्रो मान्य ज्यूहरू हुनुहुन्छ। हाम्रो इच्छा शक्ति हुँदाहुँदै पनि कता कतै ठेकदारको कारणले, निर्माण व्यवसायको कारणले, बिचौलियाहरूको कारणले त हामी विकासको गतिमा अगाडि बढ्न सकेका छैनौँ। हामी बेलैमा सतर्क भएनौँ भने, हामी बेलैमा सजग भएनौँ भने हाम्रो बलिदानीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आम नागरिकहरूको वितृष्णा पैदा हुन सक्छ। त्यसले यो मुलुकको राज्य व्यवस्थामा चाहिँ उलट पुलट हुने स्थिति भएको कारणले मान्यजीवहरूलाई समयमा कानुन निर्माण गर्न, समयमा सम्बन्धित निकायमा पहल गर्न भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। जनतीले एउटा माग पत्र मलाई पनि दिनुभएको छ। म तपाईँहरू जनप्रतिनिधि, मैले अघि नै भने यो गाउँपालिकाको 27,000 नागरिकको जनप्रतिनिधि तपाईँको अहिलेको जिम्मेवारी दिएको व्यक्ति भएकोले म हरेक ठाउँमा, हरेक निकायमा यो मागहरू पुरा गर्नको लागि अवरात लाग्नेछु। त्यसमा कुनै पनि मेरो कन्जुसै रहने छैन। हाम्रो माननीय ज्यूहरू पनि युद्धको रफ्तारमा दौडिन सक्ने हुनुहुन्छ, क्षमता योग्य हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, काम गर्न सक्ने हुनुहुन्छ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, यो ओखलढुङ्गा जिल्लाको श्री चम्पा देवी धार्मिक क्षेत्र के कारणले अरू धार्मिक पर्यटकीय क्षेत्रभन्दा पछाडि पर्यो? बजेट किन चम्पा देवी क्षेत्रलाई कमाउने र अरूलाई बढ्याउने, त्यसको आधारहरू के हुन सक्ला? हामीलाई मान्यज्यूहरूले अहिले भन्नुहुनेछ। यदि होइन भने हामी एउटा धर्ममा आस्था राख्ने मान्छे, एउटा विचारमा आस्था राख्ने मान्छे, हामी मन्दिरमा दर्शन गर्ने जाने मान्छे, हाम्रो सबैभन्दा ठुलो भगवान् अब देवीको दर्शन गऱ्यौँ, देवी जस्तै अरू जनताहरू जसले हामीलाई नागरिकबाट जनप्रतिनिधि बनायो, तपाईँहरूको नेता बनायो, माननीय बनायो, गाउँपालिका अध्यक्ष बनायो, मन्त्री बनायो, प्रधानमन्त्री बनायो, हामीले उहाँहरूलाई देउता मानेर अब आगामी दिनमा हाम्रा विकास निर्माणका रेखाहरू कोर्नुपर्छ। त्यो रेखा कोर्ने कुरामा मान्यज्यूहरू संवेदनशील हुनुहुन्छ, मैले उहाँहरूलाई प्रश्न गर्न खोजेको होइन। मैले सानो कुरा अघि जोडेँ, टेलिफोनको कारणले गाउँपालिकाको केन्द्रमा टेलिफोनको व्यवस्था छैन, इन्टरनेट चल्दैन, अहिलेको सूचना प्रविधिको जमानामा लाज मर्दो स्थिति, टेलिफोन छैन मेरो गाउँपालिकाको केन्द्रमा भन्नलाई लाज लाग्छ, मेरो गाउँपालिकाको केन्द्रमा बत्ती छैन भन्नलाई लाज लाग्छ, मेरो गाउँपालिकाको जाने बाटोमा पुल छैन भन्न लाज लाग्छ। यो 21औं शताब्दीको विश्व दुनियाँ, तर हामी सुनकोशी गाउँपालिकाको नागरिकहरू, मैले भने अघि नै हामी जनप्रतिनिधिहरूलाई एउटा चुनौती भन्दा पनि एउटा अवसरको रूपमा गरेर आगामी दिनमा यी भएका अभावहरूलाई, समस्याहरूलाई समाधानको बाटोमा लाने तर्फ हामी सबै लाग्नेछौँ। तपाईँ नागरिकहरूको नि यसमा सहयोग हुने मैले अपेक्षा गरेको छु। विद्युतीकरणको कुरा छ, मैले अघि नै भने, खानेपानी लगायत अन्य पूर्वाधारहरूको कुरा छ, यी सबै कुरा मान्यज्यूहरू संवेदनशील हुनुहुन्छ। अर्को कुरा, सुनकोशी गाउँपालिका र चम्पा देवीको विशेष मान्छेहरू आज छौँ हामी धेरै। आज म हार्दिकतापूर्वक के निवेदन गर्न चाहन्छु भने, आज